नमस्कार, माउन्टेन प्राइम न्यूजमा स्वागत छ। म प्रमिला खतिवडा। नमस्कार, म सचिता बुढाथोकी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। नेकपामा विभाजन दिशामा जाँदा शीर्ष नेताहरूको सम्बन्ध चिसिँदै, शीर्ष नेताहरूको वाकयुद्ध भन्दा कार्यकर्ता गणको आरोप प्रत्यारोपको श्रृङ्खला चर्किँदै। प्रधानमन्त्री ओलीले राजा रजौटासँगको साठगाँठमा प्रतिनिधि सभा विघटन गरेको नेकपा अध्यक्ष दाहालको आरोप, प्राप्त उपलब्धिको रक्षा गर्न आन्दोलन गर्नु परेको भनाई। सभामुख सापकोटाद्वारा संवैधानिक परिषदले गरेका सिफारिसहरू फिर्ता पठाउने निर्णय। प्रतिनिधि सभा विघटनपछि मात्रै सचिवालयमा प्राप्त भएकाले पत्र फिर्ता पठाइएको भनाई। प्रतिनिधि सभा विघटन विरुद्ध 13औं दिनको सुनवाईसँगै रिट निवेदकको बहस सकियो। आजको पेशीमा सरकारी पक्षका कानून व्यवसायीको बहस हुने। 10 महिनापछि विद्यालय सञ्चालन भए पनि बागलुङका विद्यार्थी त्रासका बीच कक्षामा उपस्थित हुँदै, स्वास्थ्य मापदण्ड नअपनाउँदा विद्यार्थीहरू कोरोनाको उच्च जोखिममा। विश्व स्वास्थ्य संगठन WHO को टोली चीनको वुहान पुग्यो। कोरोना भाइरसको उत्पत्तिका बारेमा अनुसन्धान थाल्दै। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा साबिक विजेता लिभरपुलको सहज जित। लिभरपुलसँग वेस्ट ह्याम 3-1 गोल अन्तरले पराजित। तपाईं हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन। अब समाचार विस्तारमा। नेकपा अहिले विभाजनको संघारमा छ। पार्टी पंक्ति दुई पक्षमा विभाजन भए पनि निर्वाचन आयोगले भने नेकपाको विभाजनलाई आधिकारिकता दिएको छैन। प्राविधिक रूपमा नेकपा एउटै भए पनि दुवै पक्षको गतिविधि देख्दा दल विभाजन हुने संघारमा रहेको देखिन्छ। दुवै पक्षका शीर्ष नेता अहिले वाक युद्धमा समेत लागेका छन्। तर शीर्ष नेता भन्दा अघि बढेर कार्यकर्तागण सामाजिक सञ्जालमा जुन स्तरको प्रस्तुत भइरहेका छन्, त्यसले अहिले आम जनमानसको ध्यान केन्द्रित गरिरहेको छ। विभाजनको दिशामा गएको नेपाल कम्युनिस्ट पार्टी नेकपामा अहिले वाकयुद्ध चलिरहेको छ। शीर्ष नेताहरू नियमित जसो सार्वजनिक कार्यक्रममा सहभागी भई एकअर्का विरुद्ध रिस पोख्ने काम गरिरहेका छन्। गत फागुनदेखि नै नेकपामा विभाजनको संकेत देखिए पनि प्रतिनिधि सभा विघटनपछि भने नेकपा स्पष्ट रूपमा दुई कित्तामा नै विभक्त भएको हो। फरक कित्तामा उभिए पनि सुरुका दिनमा दुवै पक्षले एकअर्का विरुद्ध सोच विचार गर्दै तर्कहरू प्रस्तुत गर्ने शैली पछाएका थिए। तर पछिल्लो समय यो अवस्था पुरै परिवर्तन भएको देखिन्छ। सार्वजनिक कार्यक्रममा हुने आरोप प्रत्यारोपको श्रृङ्खला वात्तै बढेको छ। यसरी भाषणको शब्दहरू आक्रामक हुँदै जानुमा आक्षेपको श्रृङ्खला बढ्नु नै मूल कारण रहेको बुझिएको छ। हुन त राजनीतिमा स्थायी शत्रु र स्थायी मित्र हुँदैन भनिन्छ। सोही कारण आजका दिनमा भाषण मार्फत गाली गलौजको नीति अपनाएका नेताहरू भोलिका दिनमा अंगालो मार्दै एउटै नीतिमा उभिए भने त्यसलाई नौलो मान्नु पर्दैन। तर पछिल्ला दिनहरूमा शीर्ष नेताको भाषण भन्दा चर्को रूपमा कार्यकर्तागणहरू चर्को रूपमा एक अर्काको उच्छित्तो काटिरहेका छन्। एक अर्काप्रति सामाजिक सञ्जालमा वाकयुद्धमा व्यस्त बनेका उनीहरूले वर्तमानकै अवस्थामा भविष्यको राजनीति हुन्छ भन्ने गरी अघि बढेको देखिन्छ। विगतमा तत्कालीन माओवादी र नेकपा एमालेका शीर्ष नेता मिलिसक्दा समेत कार्यकर्ता स्तर मिल्न नसकेको इतिहास हाम्रै सामु छ। अहिले पनि नेकपाका दुई कित्तामा उभिन साथ वैचारिक भन्दा पनि व्यक्तिगत लालछनामा ध्यान केन्द्रित गरेका कार्यकर्तागणलाई भोलिका दिन कुनै बिन्दुमा पुगेर एकै साथमा उभिनु पर्ने अवस्थामा कस्तो महसुस होला, अहिले यसमा ध्यान दिएको देखिँदैन। अहिले सामाजिक सञ्जालको युग छ। सामाजिक सञ्जालमा राखिएका विषयवस्तुहरू सार्वजनिक भएपछि ती कतै परमाणु रूपमा रहेका हुन्छन्। आज नेकपामा घर झगडा हुँदा विपक्षी कित्तामा उभिएका शीर्षदेखि दोस्रो तहका नेता विरुद्ध व्यक्त गरिएका विचार र आलोचना भोलिका दिनमा कसैले आफू विरुद्ध प्रयोग गरिँदा कस्तो महसुस गर्नु पर्ला भनेर सोच्न सकेको देखिँदैन। राजनीतिमा फुट र जुटको श्रृङ्खला चल्नु अस्वाभाविक होइन। समयसँगै परिवर्तन हुने राजनीतिक एजेन्डा र नीतिका कारण अहिले विचार नमिल्ने पार्टीसँग चुनावी तालमेल गरिन्छ भने सिद्धान्त मिल्ने दलसँग एकता समेत गरिन्छ। नेपाली राजनीतिमा यो श्रृङ्खला चलि नै रहेको छ। इतिहासले यी शिक्षाहरू दिइरहे पनि यसलाई बेवस्था गर्दै भइरहेका गतिविधिको गन्तव्य पक्कै पनि अनुकूल हुन सक्दैन। राजनीतिमा विचारको प्रशंसा हुन्छ, तर्कको प्रशंसा हुन्छ, तर गाली गलौजले अल्पकालीन तालिकको गटगटाहट पाउने र सामाजिक
सञ्जालमा अहिले चर्चा पाए पनि दीर्घकालमा भने यसको प्रभाव नकारात्मक नै रहने गरेको देखिन्छ। सोही कारण राजनीतिलाई वाकयुद्ध गर्ने थलो नबनाई तर्क र सिद्धान्तको आधारमा अघि बढाउन सके नेपाली राजनीतिमा स्वस्थ प्रतिस्पर्धा हुने वातावरण बन्न सक्ने थियो। माउन्टेन टेलिभिजन राजनैतिक ब्युरो। नेकपाका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री ओलीले देशभित्रका राजा र जौटासँगको साँठगाँठमा प्रतिनिधि सभा विघटन गरेको आरोप लगाउनु भएको छ। आइतबार आफू निकट अखिल नेपाल किसान महासंघको केन्द्रीय समितिको दोस्रो बैठकलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले यस्तो आरोप लगाउनु भएको हो। नेपाली जनता आफ्ना प्रतिनिधि मार्फत संविधान सभा मार्फत यो संविधान जारी गरेका छौं भनेर पहिलोचोटि नेपाली जनता सार्वभौम अधिकार सम्पन्न भएको र नेपाली जनताले आफ्ना प्रतिनिधि मार्फत पहिलोचोटि संविधानको घोषणा गरेको यो संविधानमाथि त्यस्तै प्रतिक्रान्तिकारीहरूसँग मिलेर अहिले त्यसमाथि प्रहार भएको छ र अध्यक्ष दाहालले प्राप्त उपलब्धिको रक्षाको निम्ति पुनः जुर्मुराएर आन्दोलित हुनुपर्ने अवस्था आएको पनि औलाउनु भएको छ। कार्यक्रममा नेकपा दाहाल नेपाल समूहकारका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री ओली आफूतिर मान्छे तान्न भएभरको शक्ति लगाउन व्यस्त रहेको पनि बताउनु भयो। बाट डटेर खडा भएका व्यक्तिहरूको पंक्ति छ अहिले हामीसँग। त्यसो हुनाले हामीसँग भएकाहरू यी जम्मै संघर्षबाट खरिएर आएका व्यक्तिहरू छन् र धेरै मान्छेहरू भ्रमबाट मुक्त भइरहेका छन्। अहिले पनि हामीलाई भनेका छन् कमरेड प्रतिनिधि सभाको पुनर्स्थापना हुन्छ भने हामी 20 जना मान्छे साथ दिन तयार छौँ। भयो भने हामी भएको एउटा त्यो संसद भङ्ग गर्ने कुराको पक्षमा जान्छौँ। दुवै अध्यक्षले पार्टीले गर्ने विरोध सभामा किसानहरूको तर्फबाट उल्लेख्य सहभागिता जनाउन तथा आफ्नो पक्षमा नेता कार्यकर्तालाई राखिरहन निर्देशन पनि दिनुभएको छ। प्रतिनिधि सभाका सभामुख अग्नि प्रसाद सापकोटाले संसदीय सुनवाईका लागि संवैधानिक परिषदले गरेका सिफारिसहरूलाई फिर्ता पठाउनु भएको छ। संवैधानिक परिषदले गत पुस 5 मा प्रतिनिधि सभा विघटनपछि अख्तियार दुरूपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त सहित विभिन्न निकायमा नियुक्त गरिएको भन्दै सभामुख समक्ष सिफारिस पठाएको हो। प्रतिनिधि सभा विघटन भएपछि संसदीय सुनवाई समितिको कार्यविधि स्वतः समाप्त हुने र नियुक्तिको सिफारिस सम्बन्धी पत्रहरू प्रतिनिधि सभा विघटनपछि मात्रै सचिवालयमा प्राप्त भएकाले ती सबै सिफारिस सम्बन्धी पत्रहरूलाई फिर्ता पठाइएको सचिवालयले जनाएको छ। अहिलेको अवस्थामा संसदीय सुनवाई हुन सक्ने अवस्था नरहेकाले सिफारिस फिर्ता पठाउने निर्णय लिएको उहाँको भनाइ छ। गत पुस 5 मा सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा भंग गर्नुभएको थियो। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दा सर्वोच्च अदालतमा बहसको क्रममा रहेको छ। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा रिट निवेदक पक्षका कानून व्यवसायहरूको बहस सकिएको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासमा आइतबार रिट निवेदक 13 जना सहित अन्य कानून व्यवसायहरूको बहस सकिएको हो। आइतबारको बहसमा 5 जना रिट निवेदक र 7 जना रिट निवेदकका तर्फबाट कानून व्यवसायहरूले बहस गर्नु भएको थियो। 13औं दिनको सुरुवाईमा रिट निवेदक अमिता गौतमले प्रधानमन्त्रीको कदमलाई कुनै पनि हालतमा संवैधानिक मान्न नसकिने तर्क गर्नु भएको थियो। अर्का रिट निवेदक लोकेन्द्र बहादुर ओलीले संविधानको रक्षक राष्ट्रपति भएकाले प्रधानमन्त्रीको असंवैधानिक कदमलाई सदर गर्न नहुने भन्दै प्रधानमन्त्री भन्दा बढी दोषी रहेको दावी गर्नु भएको छ। त्यस्तै रिट निवेदक कमल बहादुर खत्रीले प्रधानमन्त्री केपी शर्मा ओलीको आफू बाहेक अर्का प्रधानमन्त्री बन्न नसक्ने दावीको खण्डन गर्नु भएको थियो। अर्का रिट निवेदक मणिराम उपाध्यायले संविधानमा कतै पनि प्रधानमन्त्रीलाई विशेष अधिकार नदिएको स्मरण गराउनु भएको थियो। अर्का रिट निवेदक तुलसी सिमखडाले 2 वर्षसम्म प्रधानमन्त्रीको पद संविधानले रक्षा गरेकाले बाँकी समय प्रधानमन्त्रीले संविधानको रक्षा गर्नुपर्नेमा जोड दिनुभयो। त्यस्तै गरी रिट निवेदकका पक्षबाट बहस गर्ने सबै कानून व्यवसायहरूले प्रधानमन्त्रीलाई संसद विघटन गर्ने कुनै अधिकार नदिएको भन्दै असंवैधानिक कदमको खारेज गर्नुपर्ने माग गर्नु भएको थियो। आजदेखि सरकारी पक्षका कानून व्यवसायहरूको बहस सुरु हुनेछ।
नेपाली जनता लामो समयदेखिको विकास र समृद्धिको चाहनामा छन्। यही चाहनालाई साकार बनाउने नारासँगै मुलुकमा थुप्रै राजनीतिक परिवर्तन भए, थुप्रै दल र नेताहरू उदाए, सरकारहरू फेरबदल भए, तर अझै पनि विकास र समृद्धिको सपनाले साकार रूप लिन भने सकेको छैन। विकास र समृद्धिको बाधक के हो, मुलुक किन समृद्धिको मार्गमा बढ्न सकिरहेको छैन भन्ने गम्भीर प्रश्न यतिखेर खडा भएको छ। एक रिपोर्ट। प्राकृतिक स्रोत साधनले सम्पन्न नेपाल अझै पनि विकासोन्मुख देशको श्रेणीभन्दा माथि उठ्न सकेको छैन। गरिबी, अशिक्षा, बेरोजगारी, सुलभ स्वास्थ्य सेवा र गुणस्तरीय शिक्षाको अभाव जस्ता समस्या नेपालका पर्याय जस्तै बनेका छन्। रोजगारीको लागि लाखौं युवाहरू विदेशिन बाध्य छन्। यो अवस्थामा सुधार ल्याई विकास र समृद्धि स्थापित गर्ने लामो समयदेखिको सपना हो। यसकै लागि देशमा थुप्रै राजनीतिक परिवर्तनहरू भए, तर विकास र समृद्धिको सपना झन्झन टाढिँदै गएको छ। विकास र समृद्धिको यात्रामा नेपाल किन पछाडि छ, सोच्नुपर्ने विषय बनेको छ। अर्थविद डाक्टर गोविन्द पोखरेल देशको यो अवस्थालाई राजनीतिक नेतृत्वमा रहेको भिजन र मिसनको अभावको परिणतिका रूपमा अर्थ्याउनुहुन्छ। बहुआयामिक भिजन भएको नेतृत्व हामीले पाउन सकेनौं। नारा मात्रै पायौं, योजना पाउन सकेनौं। त्यो योजना कार्यान्वयन गर्ने संरचना र जनशक्तिको क्षमता अभिवृद्धि गर्ने भिजन भएको, आइडिया भएको, परिचालन गर्ने संयन्त्रहरू निर्माण गर्ने, स्रोतको परिचालन गर्ने राजनीतिक आयामहरूलाई व्यवस्थापन गर्न सक्ने नेतृत्व नपाएको हुनाले फेरि पनि हामी अस्थिरताको घुँघरीमा गएका छौँ। हामी फड्को मार्न सक्ने अवस्था अहिलेको राजनीतिक नेतृत्व, अहिलेको राजनीतिक विचारले हामी चाहिँ अगाडि बढ्न सक्दैनौँ। विश्वमा विकासको फड्को मारेका देशहरूलाई हेर्दा राजनीतिक नेतृत्वबाटै सम्भव भएको देखिन्छ। देङ सियाओपिङले चीनलाई, ली क्वान यूले सिङ्गापुरलाई, महाथिर मोहम्मदले मलेसियालाई आजको आर्थिक सबल मुलुकका रूपमा खडा गरेका हुन्। नेपालमा भने राजनीतिक नेतृत्वले चुनावका समयमा देशको रूपान्तरणका चर्का नारा दिए पनि व्यवहारमा ती फिक्का साबित हुने गरेका छन्। हाम्रा देशका अगुवाहरू, चाहे त्यो राजनीतिमा होस्, चाहे सामाजिक क्षेत्रमा होस् अथवा नागरिक क्षेत्रमा होस्, यी अगुवाहरू देशका लागि काम गरिदिएन। देशका लागि काम नगर्दैपछि देश समृद्ध हुने होइन। उनले परिवारका लागि काम गरे, परिवार समृद्ध भयो, आफ्नो लागि काम गरे, आफू समृद्ध भयो। देशका लागि काम गर्दै भए देश समृद्ध हुन्थ्यो। यदि इमानदारीपूर्वक काम गर्ने हो भने हाम्रो मुलुक 5 वर्षमा आफ्नै खुट्टामा उभिन सक्ने समृद्ध र सुन्दर देश बन्न सक्छ। आर्थिक समृद्धि र विकास नेपालका आम जनताको चाहना हो। जनताको यो चाहनालाई मूर्त रूप दिने दायित्व भने जनप्रतिनिधि, राजनीतिक दल र तिनको नेतृत्वको हो। तर मुलुकका राजनीतिक दल एवं सरकार बारम्बार यो दायित्वबाट चुक्दै आएका छन्। राजनीतिक दल र तिनको नेतृत्वले देशको समुन्नतिको मार्गमा ठोस कदम चालिन भने जनसमुदायले पनि विद्यमान राजनीतिक शक्तिको विकल्प खोज्न ढिलाइ गर्नु हुँदैन। माउन्टेन टेलिभिजन राजनीतिक ब्युरोको सहयोगमा प्रकाश जोशी, काठमाडौँ। माउन्टेन प्राइम न्यूजमा पालो भएको छ विश्रामको। तपाईं हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रतिनिधि सभा विघटनको विरोधमा नेकपा दाहाल नेपाल पक्षको माइती घरमा जारी धरनामा आइतबार नेकपा अध्यक्ष 2 पुष्पकमल दाहाल र माधव नेपाल सहभागी हुनु भएको छ। प्रतिनिधि सभा विघटन असंवैधानिक भएको भन्दै दाहाल नेपाल पक्षले यही माघ 14 गतेदेखि माइती घरमा दिँदै आएको धरनामा नेकपा अध्यक्ष 2 पुष्पकमल दाहाल र माधव नेपाल सहभागी हुनु भएको हो। धरना कार्यक्रममा वरिष्ठ नेता झलनाथ खनालले प्रतिनिधि सभा पुनर्स्थापनाको विकल्प नभएको बताउनुभयो। कुनै आधारै दिएको छैन, प्रधानमन्त्रीलाई त्यस्तो अधिकारै छैन, संसद पुनर्स्थापनको कुनै विकल्पै छैन। यो संविधानले संसद पुनर्स्थापना गर्नुपर्छ भन्छ। केही दिनमा अब केपी ओलीको सरकार उहाँले भने जस्तै पाकेको फल जस्तै झर्छ। यसैगरी नेता सुरेन्द्र पाण्डेले प्रधानमन्त्री केपी शर्मा ओली संविधान मार्ने कुचेष्टा गर्दै गलत बाटोमा लागेको उल्लेख गर्नुभयो। ओलीलाई सारा प्रतिक्रियावादीहरू जमजमाएर समर्थन गरिरहेका छन्। मैले सुनिरहेको छु आउँदो 23 गतेको ओलीको सभामा सबै राजावादीहरूले पनि उर्दी लगाएर सहभागी हुने कुरा घोषणा गरेका छन् भन्ने मैले सुनेको छु। त्यसैले ओलीजी राजावादीहरूको भिडमा बसेर तपाईले जतिसुकै नकारात्मक र
गलत बाटो उल्टो बाटो हिँड्ने चेष्टा गरे पनि नेपाली जनताले समाजवादको यात्रालाई छोड्ने छैनन्। तपाईको प्रतिगामी कदमलाई परास्त गर्नको लागि लाग्नेछन्। यो संकल्पका साथ नेपाली जनता उठिसके, हामी त्यो बाटोमा लाग्नेछौँ। माघ 14 गतेदेखि माइती घर मण्डलमा जारी धरना आइतबार सकेको नेकपाले जनाएको छ। अर्थमन्त्री विष्णु प्रसाद पौडेलले पार्टी भित्रैबाट छापामार शैलीमा संविधानको प्रबन्धभन्दा पृथक खालका अभ्यास भएपछि प्रतिनिधि सभा विघटन गर्नुपरेको बताउनु भएको छ। मुस्लिम समुदायको हक हितको संरक्षण, सम्वर्धन, सशक्तिकरण विषयमा आइतबार काठमाडौँमा आयोजित अन्तर्क्रियामा बोल्दै अर्थमन्त्री पौडेलले यस्तो भनाइ राख्नु भएको हो। उहाँले अनुशासित प्रतिनिधि सभा निर्माण गर्नका लागि जनताप्रति, राष्ट्रप्रति जवाफदेही भएर काम गर्ने प्रतिनिधि सभा निर्माण गर्न ताजा जनादेशमा जाने निर्णय प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको पनि बताउनुभयो। सरकारलाई जनताको पक्षमा राम्रा काम गर्न नदिने क्रियाकलाप भएकोले पनि प्रतिनिधि सभा विघटन गरी अनुशासित प्रतिनिधि सभा निर्माण गर्न चुनावमा जानु परेको स्पष्ट पार्नुभयो। सम्माननीय प्रधानमन्त्रीज्यू केपी शर्मा ओली उहाँको नेतृत्वको सरकारले जनताका पक्षमा, राष्ट्रका पक्षमा युगीन महत्त्वका कामहरू गरिरहँदा ती कामहरूलाई साथ दिने, समर्थन दिने, सहयोग गर्ने होइन, पार्टी भित्रैबाट खुट्टा तान्ने, मुलुकलाई राजनीतिक अस्थिरतातर्फ धकेल्ने, पार्टीमा विग्रहको अवस्था सृजना गर्ने त्यस प्रकारका प्रयासहरू भए। संविधानको अर्थ र मर्मलाई बुझ्ने हो भने प्रतिनिधि सभा पुनर्स्थापना हुने कुनै सम्भावना नभएको उहाँको भनाइ छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेलले विगत 3 वर्षको कामको मूल्याङ्कन र अनुभवलाई केन्द्रमा राखेर प्रदेशका योजना बनाउन निर्देशन दिनुभएको छ। आइतबार प्रदेश समन्वयन परिषदको चौथो बैठकलाई रूपन्देहीको मणिग्राममा सम्बोधन गर्दै मुख्यमन्त्री पोखरेलले परिषद सदस्यले प्रदेशको विकासका सवालमा चिन्तन गर्नुपर्ने धारणा राख्नु भएको छ। यसअघि स्थानीय तहका जनप्रतिनिधिले आफ्नो पालिकाको मात्रै चिन्तन गर्नुपर्नेमा अब पुरै प्रदेशको पर्ने गरी मन्त्री परिषदले कार्यविधि पारित गरेको समेत उहाँले जानकारी गराउनु भएको छ। अलिक बढी नेतृत्व चाहिँ गम्भीर र संवेदनशील छ। त्यो कार्तिक पालिकाहरूमा प्रभावकारिता देखिन्छ। हामीले विशेष अनुदानका माध्यमबाट हरेक पालिकाहरूलाई वार्षिक रूपमा चाहिँ 70-80 लाख रुपियाँसम्म खर्च गर्न सक्ने हिसाबले साधन स्रोतले सम्पन्न बनाइदिएका छौँ। उहाँले प्रदेशको राजधानी दाङ तोक्ने सवालमा प्रदेश सभाले गरेको निर्णय सही भएको भन्दै राजधानीलाई गौरव गर्न लायक बनाउने तर्फ सचेत हुन समेत पूर्वाधार विकास कार्यालयलाई आह्वान गर्नु भएको छ। नेकपाको दाहाल नेपाल पक्षले केन्द्रीय कमिटी बैठक बोलाएको छ। बैठक आज बिहान 11 बजे कार्की बैंकेटमा बस्ने भएको छ। बैठकमा पार्टीको आगामी रणनीति र समसामयिक विषयमा छलफल हुने जनाइएको छ। प्रतिनिधि सभा विघटनपछि नेकपा 2 फरक कित्तामा उभिएको छ। वैचारिक हिसाबले स्पष्ट रूपमा 2 कित्तामा विभाजन भए पनि निर्वाचन आयोगले नेकपा विभाजनलाई आधिकारिकता नदिएपछि नेकपा दाहाल नेपाल पक्षले पहिलो पटक केन्द्रीय कमिटी बैठक बोलाएको हो। निर्वाचन आयोगले 441 सदस्यीय केन्द्रीय कमिटी बैठक नै नेकपाको आधिकारिक हुने निर्णय गरेको थियो। 441 जना मध्ये आफूहरूसँग 297 जना केन्द्रीय सदस्य रहेको दाहाल नेपाल पक्षले दावी गर्दै आएको छ। बागमती प्रदेश सभाको बैठक माघ 19 गते दिउँसो 2 बजे बस्ने भएको छ। आज बस्ने बैठकमा मुख्यमन्त्री डोरमणि पौडेल विरुद्ध दर्ता भएको अविश्वासको प्रस्तावको प्रक्रियामाथि छलफल प्रारम्भ हुने बताइएको छ। प्रदेश सभाको यसअघिको बैठकमा मुख्यमन्त्री पौडेल विरुद्ध दर्ता भएको अविश्वास प्रस्तावमाथि सामान्य छलफल भई स्थगित गरिएको थियो। प्रदेश सभामा सत्तारूढ नेकपाका 80, नेपाली कांग्रेसका 22, साझा विवेकशील दलका 3, राप्रपाका 2, नेपाल मजदुर पार्टीको 2 र स्वतन्त्र पार्टीका 1 गरी 110 जना प्रदेश सभाको सदस्यहरू रहेका छन्। माउन्टेन प्राइम न्यूजमा पालो भएको छ विश्रामको। तपाईं हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कोरोना महामारीमा हाम्रो संयमता समयमै कुष्ठरोग व्यवस्थापनमा सक्रियता भन्ने नाराका साथ 68औं विश्व कुष्ठरोग दिवस बागलुङमा पनि मनाइएको छ। नेपालबाट 2066 सालमा कुष्ठरोग निवारण गरिएको घोषणा भए पनि अहिले फेरि कुष्ठरोग देखा पर्न थालेको छ। देशमा गत आर्थिक वर्ष 2076-77 को असार मसान्तसम्म 2044 जना कुष्ठरोगी देखिएको तथ्याङ्क छ। कुष्ठरोग निवारण गरिएको घोषणा भएको 11 वर्ष बिते पनि बागलुङमा अझै पनि 4 जना कुष्ठरोगीले औषधि सेवन गरिरहेका छन्। गत वर्षसम्म जिल्लाको बागलुङ नगरपालिकामा 1, काठेखोला गाउँपालिकामा 1, निसेखोला गाउँपालिकामा 1 जना गरी 3 जना बिरामी रहेकोमा यस वर्ष बडीगाड गाउँपालिकामा थप 1 जनामा यो रोग देखिएपछि बागलुङ जिल्लामा कुष्ठरोगीको संख्या 4 पुगेको हो। अहिले बागलुङमा 2 जना पुरुष र 2 जना महिला चाहिँ बहुऔषधि उपचार पद्धतिबाट उपचार गराइरहनु भएको छ। सरकारको प्राथमिकतामा नपर्दा सन् 2020 सम्म देशबाट कुष्ठरोग उन्मूलन गर्ने सरकारको रणनीति असफल भएको छ। 7 वटा प्रदेश मध्ये गण्डकी प्रदेशमा 79 जना कुष्ठरोगी भएको तथ्याङ्क छ। बिरामीमाथि हुने सामाजिक भेदभावका कारण पनि रोग नियन्त्रण चुनौतीपूर्ण हुँदै गएको स्वास्थ्य कार्यालय बागलुङले जनाएको छ। निवारणकै स्थितिलाई चाहिँ दिगो राख्नुपर्ने अवस्था रहेको छ र सरले भन्नुभएको छ यसमा हामीले यो लेप्रोसीमा चाहिँ मुख्य कुरा चाहिँ लान्छनाहरू के कुरा छ, यसलाई कसरी हटाउन सकिन्छ भन्ने कुरा नै प्रमुख रहेको छ र यसमा हामीले गर्न सक्ने भनेको चेतना बढाउने काम नै हो र विशेष गरी चाहिँ यसको उपचार हुन्छ। पछिल्लो जनगणना अनुसार नेपालमा 5 लाख व्यक्तिमा अपाङ्गता छ। अपाङ्गताको 2% कुष्ठरोगका कारण हुने गरेको स्वास्थ्य कार्यालयले जनाएको छ। प्रतिनिधि सभा विघटनको विरुद्धमा समाजका विभिन्न क्षेत्रका व्यक्तिहरूले सृजनात्मक रूपमा आन्दोलन गरेका छन्। आइतबार काठमाडौँको सिफलमा समाजका विभिन्न क्षेत्रका व्यक्तिहरूले प्रतिनिधि सभा विघटनको विरोधमा आफ्नो कला तथा सृजनाको माध्यमबाट विरोध प्रदर्शन गरेका हुन्। शिक्षाविद केदार भक्त माथेमाले विश्वविद्यालय लगायत कुनै पनि निकायमा राजनैतिक हस्तक्षेप हुन नहुने संघीयता र समाजवाद प्रति प्रतिबद्ध हुनुपर्नेमा जोड दिनुभयो। एउटा कन्स्टिट्युसनल बडिजहरुमा पनि उहाँहरुको यसरी हात चुक्नु हो। वी हैव टु पुट एन एन्ड टु दिस। यसलाई बन्द गर्नै पर्छ। तपाईको सहनै हुन्न। तपाईको मेरो विचारमा राजनीतिको एउटा छ राजनीतिले गर्नुपर्ने कुराहरू, तर यस्तो हेर्नुस् अरे शिव कोही बेला त के गरौँ हुन्छ। मलाई थाहा छ मैले 4 जना प्रधानमन्त्रीलाई बालुवाटारमा प्रधानमन्त्री उहाँहरू छुट्टै पटक प्रधानमन्त्री हुँदाखेरि बिन्ती गरेर भनेको छु विश्वविद्यालयमा तपाईहरुले हात नबढाउनुस् है प्रधानमन्त्रीज्यूहरू। कहिले राम्रो हुन्न यो, कहिले पनि नगर्नु। जुन विश्वविद्यालयमा राजनीतिक हस्तक्षेप हुन्छ त्यो विश्वविद्यालयले कहिले पनि राम्रो गर्न सक्दैन। लेखक खगेन्द्र सङ्ग्रोलाले नागरिक आन्दोलनको मर्म संसद पुनर्स्थापना र संविधानको रक्षा गर्नु मात्रै नभएर संविधान संशोधन गराउनेसम्म रहेको बताउनु भएको छ। नेपालको आधा जनसङ्ख्या यो संविधानभन्दा बाहिर छ। यो संविधान नेपालको आधा जनसङ्ख्याको रगत र आँसुले लेखिएको छ। हाम्रो माग के हो भने हाम्रो शक्ति सीमित हुन्जेलसम्म हामी भन्छ यो संविधान संशोधन गर, संविधानबाट बाहिर परेका सबै नागरिकलाई संविधानमा प्रवेश गराऊ, नेपालका सबै नागरिकलाई यो राज्य मेरो हो, यो तपाईँको संविधान मेरो हो, संविधानमा मेरो पनि ठाउँ छ भन्ने महसुस होस्। नागरिक आन्दोलनमा समसामयिक राजनैतिक परिवेशसँग सम्बन्धित कार्टुन तथा लेकार्डहरू पनि प्रदर्शन गरिएको थियो। कोरोनाको कारण 10 महिनादेखि ठप्प रहेको विद्यालय सञ्चालन गर्न स्थानीय तहले अनुमति दिएसँगै बागलुङमा पनि भौतिक रूपमै विद्यालय सञ्चालनमा आयो। तर कोरोनाको त्रास कायमै रहँदा विद्यालयमा अध्ययन गर्न आउने विद्यार्थीमा भने पढाइप्रति खासै ध्यान गएको देखिँदैन। सरकारले कायम गरेको स्वास्थ्य मापदण्ड नअपनाउँदा विद्यार्थीहरू त्रासका बीच पढ्न बाध्य भएका छन्। नेपालमा कोरोना भाइरस विरुद्धको खोप लगाउने अभियान सञ्चालन भइसक्दा पनि विद्यालयमा अध्ययन गर्ने बालबालिकामा भने कोरोनाको त्रास कायमै रहेको छ। कोरोना महामारीका कारण झण्डै 10 महिनापछि विद्यालयहरू भौतिक रूपमा सञ्चालनमा आए पनि विद्यार्थीहरूमा भने त्रासका कारण पढाइमा लगाव बढ्न सकेको छैन।
यो तपाईहरुलाई जानकारी नै छ बच्चाहरु लामो टाइम 9 महिनापछि आउँदाखेरि बच्चाको धेरै समस्याहरु थियो किनभने बच्चाहरु एउटा त्यो आफ्नो जुन एउटा फर्ममा थिए बच्चाहरु पहिला त्यसलाई फेरि फर्ममा ल्याउन हामीलाई अलिकति समस्या भइराखेको छ अहिले भर्खरै हामीले एउटा फर्स्ट एक्जाम भनेर त्यसरी गरायो त्यसमा चाहिँ बच्चाको धेरै समस्याहरु देखिएको छ बच्चाहरुमा एउटा जुन चामनेस पहिलाको थियो त्यस्तो छैन अहिले विद्यालय निरन्तर रूपमा चलिसकेपछि अलिकति विद्यार्थीहरुको मनोभावनामा हामीले बढी चञ्चलपन र शिक्षकहरु र विद्यार्थीको बीचमा अलिक ग्याप बढी भएको हामीले महसुस गरिरहेका छौं हामी पहिला चाहिँ निरन्तर रूपमा चाहिँ कक्षा सञ्चालन गर्दाखेरि उनीहरुका चाहिँ अनुशासनका कुराहरु उनीहरुलाई चाहिँ दैनिक जीवनयापन गर्ने हुनको लागि चाहिँ जति पनि हामीले सिकाइ सहजीकरण गर्थ्यौं सिकाउँथ्यौं बुझाउँथ्यौं त्यो चाहिँ अहिले लगभग 8-9 महिना जुन प्रकारको विद्यालयमै नगर्दै गर्दाखेरि त्यो अलिकति टाढा भएको अनुभव गरिरहेका छौं निषेधाज्ञापछि विद्यालय खुले पनि विद्यालयमा आएर अध्ययन गर्दा पहिलाको जस्तो सहज वातावरण नभएको विद्यार्थीहरू बताउँछन् राम्रो शिक्षा प्रदान गर्नको लागि हामी हरेक विद्यार्थीलाई सोशल डिस्टेन्समा बसेर अनि हामीलाई सक्दो रूपमा कसरी सुरक्षा हुन सकिन्छ भन्ने प्रक्रियाहरूलाई हामीलाई सल्लाह दिएर र हामीले त्यसलाई राम्रोसँग नियन्त्रण गरेर उहाँले सक्दो शिक्षाहरू पनि राम्रो स्वस्थ रूपमा हामीलाई दिनुभएको छ जब यो स्कुल खुल्ला भयो त्यो प्राविधिक क्षेत्रबाट भन्दा हामी बाहिर निस्केर जब भौतिक रूपमा यहाँ विद्यालयमा आयौँ हामीले जसरी पढ्यौँ त्यो पहिला जसरी सबै साथीहरूसँग घुम्नु भएर सबैजना एकअर्कासँग सरसल्लाह गरेर पढ्ने अवस्था चाहिँ अन्त थिएन सरकारले भौतिक दूरी कायम गरी मास्क सेनिटाइजर लगायतका स्वास्थ्य मापदण्ड पूरा गरेर विद्यालय सञ्चालन गर्न निर्देशन दिए पनि यति बेला त्यो नियम पूर्ण रूपमा पालना भएको भने देखिँदैन कतिपय निजी विद्यालयले कोरोनाको समयमा शिक्षक कटौती गरी कोरोना अघि छुट्टा छुट्टै सेक्सनमा रहेका विद्यार्थीलाई समेत एउटै कक्षामा राखेर अध्यापन गराउन थालेका छन् अनिवार्य मास्क र सेनिटाइजरको प्रयोग गरे पनि विद्यार्थी बीच भौतिक दूरी कायम गर्न चुनौती थपिएकोले कोरोनाको जोखिम बढेको छ माउन्टेन टेलिभिजनका लागि बागलुङ सहकर्मी सुभाष आचार्यको सहयोगमा जिल्ला ब्युरो हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन् माउन्टेन प्राइम न्यूजमा फेरि पालो भएको छ विश्रामको तपाईं हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन विदेशमा पसिनासँग पैसा साटेका गुल्मीका युवाहरू मेहनत र परिश्रम गर्न सके स्वदेशमै केही गर्न सकिन्छ भन्ने उदाहरण बनेका छन् विदेशबाट फर्केर गुल्मी रेसुङ्गा नगरपालिकाका युवाहरू सामूहिक रूपमा व्यावसायिक कृषिमा लागेर उदाहरण बनेका हुन् गुल्मीको रेसुङ्गा नगरपालिका 10 सिमिचौरका 5 जना तथा 4 अर्खलेका 1 जना गरी 6 जना युवाहरू मिलेर वर्षौंदेखि बाँझो जमिनमा कृषि तथा पशुपालन शुरू गरेका छन् उनीहरूले 75 रोपनी जग्गा 10 वर्षका लागि लिजमा लिएर कृषि तथा पशुपालनमा लागेका छन् कोरोना महामारीका कारण विदेशबाट घर फर्किएका युवाहरू कृषिमा भविष्य खोज्दै सामूहिक कृषि खेतीमा आकर्षित भएका हुन् उनीहरूले 50 रोपनी जग्गामा तरकारी तथा फलफूल उत्पादन गरिरहेका छन् बाँकी 25 रोपनी जग्गामा घाँस उत्पादन तथा खोर निर्माणका लागि प्रयोगमा ल्याएका छन् जग्गा लिजमा 10 वर्षमा लिइराखेका छौँ 70-75 रोपनीको हाराहारीमा टोटली जग्गा छ र 50 देखि 52 को रोपनीको हाराहारीमा चाहिँ खेती गरौँ भनेर चाहिँ त्यसमा लागि परेका हौँ म विदेशदेखि अब छुट्टीमा आएको मान्छे हो चाहिँ कोभिड-19 को कारणले गर्दाखेरिमा भिजा पनि एक्सपायर भइदियो अनि त्यसपछि सबै साथीहरू मिलेर चाहिँ यतैतिर गरौँ तर सब्जी तरकारी गरौँ कृषितिर लागौँ भन्ने सोच राखेर सन्तोषजनक छौँ खुसी छौँ गरिरहेछौँ मेहनत उत्पादित कृषि उपजको बजारीकरण र उचित मूल्यका लागि बजार चाहर्नुपर्ने विगतको अवस्था अहिले छैन नगरपालिकाले घर घरमा गएर खरिद गरिदिन थालेपछि कृषक झनै उत्साहित बनेका छन् बाटाको लागि समस्या छ बाटाको लागि चाहिँ त्यो बाटाको चाहिँ हामी पहल गरिरहेका छौँ अनि कृषि सामग्री कृषि औजारहरू पनि उपलब्ध गराइदिनु भयो भने हामीलाई धेरै सहज हुन्छ जेठदेखि हामीले चाहिँ तरकारीहरू बजारमा लगेर आफै बेच्ने ओर्ने समस्या यतिकै धेरै पर्यो बर्खाको समयमा नि अहिले चाहिँ नगरपालिकाको गाडी चाहिँ यहीँ आएर लगिदिने भएकोले धेरै सहज भएको छ
उनीहरूले 7 लाखको लगानीमा गत जेठबाट कृषि तथा पशुपक्षी फार्म दर्ता गरी व्यवसाय सुरु गरेका हुन्। विदेशमा भन्दा आफ्नै देशमा मेहनत र परिश्रम गरे मनज्ञ आमदानी गर्न सकिने उनीहरूको विश्वास छ। कृषि उपजलाई हाट बजारको माध्यमबाट रेसुङ्गा नगरपालिकाले बिक्री वितरण गर्दै आएको छ। बिचौलियाको अन्त्य गर्दै कृषकलाई उचित मूल्य दिएको नगरपालिकाको दाबी छ। व्यावसायिक बनाउनको लागि साना कृषकहरूलाई व्यावसायिक बनाउनको लागि चाहिँ सहयोग गर्दछ। यसले चाहिँ हाम्रो जुन प्रदेश स्तरमा नपुग्दासम्मको पहिलो खुड्किलो कृषकहरूको प्राविधिक अनि औजार उपकरणहरू सामान्य किसिमका जस्तै जनरल किसिमको चाहिँ सानो चाहिँ अनुदानका कार्यक्रमहरू चाहिँ नगरपालिकाले सहयोग गर्छ भने त्यहाँभन्दा माथिको चाहिँ बृहत तरिकाले उहाँहरू पकेट ब्लकमा गइसकेपछि चाहिँ उहाँहरूलाई चाहिँ व्यावसायिक रूपमा चाहिँ केन्द्रले प्रदेशले सहयोग गर्दछ। पछिल्लो समय युवाहरूले कृषिलाई गुजारा उन्मुख भन्दा पनि व्यावसायिक बनाउन थालेका छन्। व्यावसायिक कृषिमा लागेका युवालाई सरकारले समयमै प्रोत्साहन गर्न आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि गुल्मी सहकर्मी सुमन महताराको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। अब पालो अन्तर्राष्ट्रिय समाचारको। विश्व स्वास्थ्य संगठन WHO को टोलीले चीनको वुहान बजारको भ्रमण गरेको छ। कोरोना भाइरसको उत्पत्तिका बारेमा अनुसन्धान गर्न खटिएको टोली आइतबार कोरोना संक्रमण फैलिएको भनिएको वुहानमा पुगेर सामुद्रिक जीव बजारको भ्रमण गरेका हुन्। यो बजारलाई गत वर्षको जनवरीदेखि नै सिल गरिएको थियो, तर WHO का सदस्यहरूलाई मात्र प्रवेश दिइएको छ। विश्वव्यापी महामारीका रूपमा फैलिएको कोरोना भाइरस अनुसन्धानमा चीनले गरेको ढिलाइ एवं राजनीतिक आरोह अवरोहका बीच WHO को टोलीले जनावरबाट मानिसमा भाइरस कसरी सरेको थियो भन्ने अनुसन्धान गर्न खोजेको छ। तर भाइरसको स्रोत पहिचान गर्न निकै कठिन रहेको WHO ले जनाएको छ। वुहानबाटै फैलिएको आशंका गरिएको कोरोना भाइरसको संक्रमणबाट विश्वभर 20 लाख भन्दा बढी मानिसको मृत्यु भइसकेको छ। अब पालो खेल समाचारको। इंग्लिश प्रिमियर लीग फुटबलमा साबिक विजेता लिभरपुलले सहज जित निकालेको छ। आज बिहान सम्पन्न खेलमा लिभरपुलले वेस्ट ह्यामलाई 3 गोल अन्तरले पराजित गरेको हो। वेस्ट ह्यामको मैदानमा भएको खेलमा लिभरपुललाई जित दिलाउन मोहम्मद सलाहले 2 गोल गरे भने जर्जिनियो विजनाडमले 1 गोल थपे। वेस्ट ह्यामका तर्फबाट क्रेग डसनले 1 गोल फर्काए। पहिलो हाफ गोल रहित बराबरीमा सकिए। मिनेटमा सलाहले व्यक्तिगत दोस्रो गोल गर्दा लिभरपुल 2-0 ले अगाडि रह्यो। यस्तै खेलको हानमा रहेको छ। माउन्टेन प्राइम न्यूजमा पुनः पालो भएको छ विश्रामको। तपाईं हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन। माउन्टेन प्राइम न्यूजको अन्त्यमा अहिलेसम्मका मुख्य समाचार पुनः एकपटक। नेकपामा विभाजन दिशामा जाँदा शीर्ष नेताहरूको सम्बन्ध चिसिँदै शीर्ष नेताहरूको वाक युद्धभन्दा कार्यकर्तागणको आरोप प्रत्यारोपको श्रृङ्खला चर्किँदै। प्रधानमन्त्री ओलीले राजा रजौटासँगको साँठगाँठमा प्रतिनिधि सभा विघटन गरेको नेकपा अध्यक्ष दाहालको आरोप, प्राप्त उपलब्धिको रक्षा गर्न आन्दोलन गर्नुपरेको भनाई। सभामुख सापकोटाद्वारा संवैधानिक परिषदले गरेका सिफारिसहरू फिर्ता पठाउने निर्णय, प्रतिनिधि सभा विघटनपछि मात्रै सचिवालयमा प्राप्त भएकाले पत्र फिर्ता पठाइएको भनाई। प्रतिनिधि सभा विघटन विरुद्ध 13औं दिनको सुनवाईसँगै रिट निवेदकको बहस सकियो। पेशीमा सरकारी पक्षका कानून व्यवसायीको बहस हुने। 10 महिनापछि विद्यालय सञ्चालन भए पनि बागलुङका विद्यार्थी त्रासका बीच कक्षामा उपस्थित हुँदै स्वास्थ्य मापदण्ड नअपनाउँदा विद्यार्थीहरू कोरोनाको उच्च जोखिममा। विश्व स्वास्थ्य संगठन WHO को टोली चीनको वुहान पुग्यो। कोरोना भाइरसको उत्पत्तिका बारेमा अनुसन्धान थाल्दै। र इंग्लिश प्रिमियर लीग फुटबलमा साबिक विजेता लिभरपुलको सहज जित। लिभरपुलसँग वेस्ट ह्याम 3-1 गोल अन्तरले पराजित।
माउन्टेन प्राइम न्यूज अहिलेलाई यति नै। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।